अब त्यो के हुन्छ सर्जिकल हन्ड्रेड ओपन हन्ड्रेड रिपेयर ल्यापस्को हन्ड्रेड रिपेयरको कुरा भइसकेको छ अब एप्डिफिनेल वाल रिकन्स्ट्रक्सन टेक्निक है त ब्रिज रिपेयर एन्ट्रेड कम्पाउनर सेप्रेसन पर्फरेटर रिपेयरिङ इन्डोस्कोपिक के हुन्छ पोस्टर कम्पाउन्ड प्लस अब त्यो पुग्दै पुगेन भने टिस्यु एक्सपान्सन कसरी गर्ने फ्ल्याप एन्ड टिस्यु ट्रान्सफर कसरी गर्ने दिद आर द थिङ्ग्स यु नो है त सो अब तिम्रो अर्को त तिम्रो अलरेडी भइसकेको नै छ एपडोन वाल रिकन्स्ट्रक्सन ब्रिज रिपेयर चाहिँ कसरी गर्छ भन्दा बिचमा के हुन्छ एउटा मेस जस्तो हालिदिने होइन मेस हालिदिने यहाँनिर के हुन्छ तिमीले फेसिया पनि क्लोज नगर्ने फेसिया पनि क्लोज नगरेपछि स्किन पनि हुन्छ सब गिनास टिस्यु पनि भएपछि के हुन्छ हाई चान्सेस अफ इन्फेक्सन हुन्छ तर के हुन्छ भन्दाखेरि तिम्रो यो यो पाल छ भने पाल त टाक टालिएको छ नि त पाल टालिसकेपछि के हुन्छ सेल आयो भने जस्तै सिसोर आयो भने के हुन्छ जस्तै यो बोट भयो भने यहाँ पुरा समुद्र छ भने यताबाट हावा आयो भने यता जाने यताबाट हावा भयो भने यता जाने हुन्छ कि त्यस्तै गरेर के हुन्छ मुनिबाट हावा आउँछ यहाँ भए के हुन्छ माथितिर जान्छ माथितिरबाट केही प्रेसर आयो भने तलतिर जान्छ यसरी के हुन्छ चाहिँ स्ट्रङ भएर बस्छ सो दिस इज कल्ड एज दि सेल इन द सिसो है त सेल इन द विन्ड विन्ड भनेर नि भन्छ है त सो यसमा चाहिँ के हुन्छ स्पान्स द हर्न एड इफेक्ट मेस स्पान्स द विदाउट क्लोजिङ द फेसन एडभान्टेज भने इट रि एप्रोसिमेट द फेसन एन्ड क्रिएस डाइनामिक एब्डोमिनल वाल डाइनामिक भनेको यताबाट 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 यता डाइनामिक एभले वाल विदाउट डिसेक्सन है त डिसेक्सन पनि गर्नु पर्यो अब एन्टेर कम्पोनेन्ट सेपरेसन भनेको चाहिँ रेमिरेज एटलले गरेकोको हो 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 होइन ऱ्यामिरेज एयटलले के गर्छ भन्दाखेरि एन्टेरियर कम्पोनेन्ट अघि नै मैले त्यो अर्को भिडियोमा देखाइसकेँ सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो स्किन सबकिने टिस्यूबाट चाहिँ तिमीले फ्याट प्लेन बनाउँदै बनाउँदै जान्छ तर तल के हुन्छ रेटर रेक्टर डिसेक्सन पनि गर्छ प्लस एक्सट्राना पब्लिकलाई पनि काट दिन्छ एक्सट्रा पब्लिकलाई पनि काटिदिइसकेपछि के हुन्छ इन्टर पब्लिक र एक्ट्रोन पब्लिक काटिदिइसकेपछि तिमीले स्पेस भन्छ यो चाहिँ के के हो भन्दाखेरि तिम्रो यो इन् इन्टरपब्लिकभन्दा माथितिर बनायो अन्त यहाँनिर लगाएर के हुन्छ मेस हालिदिने त सो एन्ड्रोइड कम्पोनेन्ट सेपरेसन हुने एब द रेक्टस मसल्स अप टु द लेटरल बोर्डर अफ द रेक्टस मसल्स है त अनि एक्सटर्नल मसल्स चाहिँ के हुन्छ एक्सटर्नल अब्जिक्ट चाहिँ इन्साइज गर्छ टु सेन्टिमिटर लेटर टु द रेक्टस बोर्डर मसल्स एन्ड स्पेस द एक्सटर्नल इन्टर्नल अब्लिक चाहिँ के हुन्छ डिसेक गर्ने त्यहाँनिर के हुन्छ मेस हाल्ने हो अथवा के गर्ने सबले गर्ने कि अन्डरले गर्ने के गर्ने त्यही अनुसार गर्ने त द्याट इज दि एन्ड्रोइड कम्पोनेन्ट सेपरेसन अब अर्को पर्फरेटर कम् पर्फरेटर स्पियरिङ भनेको चाहिँ के हुन्छ यो तिम्रो अम्बिलिकस भयो भने अम्बिलिकसमा चाहिँ एराउन्ड टू सेन्टिमिटर चाहिँ के हुन्छ पर्फरेटर गरेको पर्फरेटर गइसकेपछि त्यसलाई चाहिँ बचाउने बचाउने हो योभन्दा माथि थ्री सेन्टिमिटर थ्री सेन्टिमिटर तल काट्ने त माथि सेपरेट गर्ने अनि त्यसपछि यहाँनिर के हुन्छ मेसालिदिने द्याट इज द टेक्निक अफ द पर्फुरेटर यो पर्फुरेटरले गर्दाखेरि चाहिँ तिमीले त्यहाँनिर एकदमै राम्रो भेसल्स हुन्छ त्यसले गर्दाखेरि एक्सर्साइ कम हुन्छ अब युगर्स जोन वान टू थ्री हुन्छ वान भने के हुन्छ माथितिर भयो तलतिर लोवर भयो अनि के हुन्छ ल्याचरल्ली चाहिँ के हुन्छ साइड हुन्छ है अब वान भनेको के हुन्छ माथितिर माथितिर त तिम्रो के हुन्छ इपिग्यास्ट्रिक इपिग्यास्ट्रिक जोन हो नि त इपिग्यास्ट्रिक र के हुन्छ सुपेरियर इपिग्यास्ट्रिक र डि इन्फेरियर इपिग्यास्ट्रिक भेसल्सले चाहिँ कहाँ हुन्छ तलतिर के हुन्छ सुपेरियर इन्फेरियर सुपरफिसियल इन्फेरियर अनि एक्सटर्नल पोडेलर के हुन्छ सुपरफिसियल सर्कम्फ्लेक्स आइलियल आइलियाक आर्ट्रिज चाहिँ हुन्छ किनभने यस्तै घुमेको हुन्छ सर्क सर्कम्फ्लेक्स आइलियाक भइहाल्यो होइन त्यसपछि अनि एक्सटर्नल पुडेनल भने माथि त्यो उसतिर सप्लाई गर्ने पेरिनियमतिर सप्लाई गर्ने भयो होइन त्यसपछि अनि सुपरफिसियल इन्फेरियर इपिग्यासको माथि के हुन्छ आगो हुन्छ त्यसपछि अब ल्याट्रली ल्याट्रली चाहिँ जोन थ्री भन्छ ल्याट्रली चाहिँ के सप्लाई गरे इन्टर कोस्टल हुन्छ सबकोस्टल हुन्छ अनि लम्बर आर्ट्रिजहरू हुन्छ है त सो अब यो टेक्निक भयो भने चाहिँ पर्फोरेटर थ्री सेन्टिमिटर चाहिँ से के हुन्छ तिम्रो हामी लेख्छु भयो अब इन्डोस्कोपिक भनेको चाहिँ के हो भन्दा तिम्रो तिनवटा ऊ राख्ने तिनवटा पोर्ट राख्ने होइन पोर्ट राख्ने इ यहाँनिर पोर्ट राख्ने पोर्ट बनाएँ अनि त्यसपछि अर्को दुईवटा पोर्ट बनाएँ होइन यही पोर्टबाट तिम्रो अब एक्सटर्नल र इन्टर्नल अब्लिकको बिचमा चाहिँ के हुन्छ अघि नै हामीले चाहिँ यहाँ काट्दै थियो काट्नुको सट्टा के गर्यो यहाँ डाइसेक्टिक बेलुन जस्तो राख्यो त्यो भइसकेपछि के हुन्छ इन्ट्रोडक्सन अफ द ट्रोकार स्पेस क्रिएट गर्यो एक्सटर्नल अब्लिक र इन्टरल अब्लिक अनि इन्साइज द एक्सटर्नल अब्लिक एपोनिरेस अन्डर द भिजन दिस इज हाउ विक द इन्डोस्कोपिक कम्पोनेन्ट सेपरेसन टेक्निक है त इन्डोस्कोपिक एन्टिर कम्पोसन अब यसको एडभान्टेज भनेको अब यसलाई चाहिँ कन्ट्रा भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो प्रिभियस यदि ट्रान्सफर्स एब्डोमिनल वाल इन्सिजन अथवा प्रिभियस ओपन गरिसकेको छ भने चाहिँ गर्न मिलेन तर एडभान्टेज भनेको चाहिँ के हो भन्दाखेरि एडभान्टेज चाहिँ पोस्टर कम्पोनेन्ट कम्पोनेन्ट भन्दा हुँदा एडभान्टेज भनेको चाहिँ के हुन्छ लार्ज स्किन फ्ल्याप रिजल्ट इन रिड्युज एसएसओ छ भने चाहिँ Uh, use uh, यो युज गर्नु मियो अब पोस्टेरल कम्पोनेन्ट सेपरेसन पोस्टेरल कम्पोनेन्ट सेपरेसन भनेको चाहिँ अब रेटोरेक्टस भन्दा पछाडितिर जानु पऱ्यो रेक्टस मसल्स भन्दा यो तिम्रो रेक्टस मसल्स भयो होइन यो रेक्टस यो रेक्टस मसल्स भयो रेक्टस मसल्स भन्दा पछाडिबाट तिमी खोल्दै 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 जाने स्पेस अफ रिजियस र के हुन्छ स्पेस अफ बग्रोस सबै खोल्नु पऱ्यो त्यसपछि फ्याटी ट्राइङ्गल देखिन्छ फ्याटी ट्राइङ्गल देखिसकेपछि देन अब माथि माथि जाने होइन विथ ट्रान्सफर्स अनि त्यसपछि पोस्टर कम्पोनिस विथ ट्रान्स टार इन्सिडेन्ट गिभेन जिरो पोइन्ट फाइभ सेन्टर मिडियल टु द लिभर इन पोस्टरेस टु एक्सपोज द ट्रान्सफर्स एड मसल अब त्यसपछि अब पोस्टर कम्पोनिस सेपरेट भइसक्यो यदि तिमीले टार गऱ्यो भने चाहिँ माथि माथि जानलाई के हुन्छ ट्रान्सफर्स एड्डोनिसलाई पनि के हुन्छ खोल्नुपर्ने हुन्छ है त सो अब यही के हुन्छ इन्टर इन्टरअप्डिक मसल्स फर द डिसेक्सन इज पर्फर्म विदइन द प्रिपेयर अर विथ इन द ट्रान्सफर्स एप्डोमिन मसल मसल रिलिज त्यसलाई नै के हुन्छ टार भन्छ है त अब टार गरिसकेपछि विथ इलेक्ट्रिक आउटेरी द फेसिया मसल्स इज डन प्रिभेन्टिङ द इन्जुरी टु द फेसिया ट्रान्सफिसर अब सबै फेन स्टेसनमा के हुन्छ लार्ज मेसले कभर गरिदिन्छ यदि यसले भएन भने चाहिँ वाट यु डु इज दि प्रिअपरेटिभ टिस्यु एक्सपान्सन टि टिस्यू एक्सपान्सन भनेको चाहिँ कसरी गर्ने यही तिमीले चाहिँ हाइब्रिड अपरेसन गर्न सकिन्छ ह्याभिङ द वेद द फेसिया इज पार्सली क्लोज्ड एन्ड रिमाइन्डर इज ब्रिज विथ द एब्जर् एब्जर्भेबल मेस यो चाहिँ के हुन्छ भयो अनि अर्को भनेर तरिका होइन टिस्यु एक्सपान्डर टिसु एक्सपान्डर्सहरू राख्न सकिन्छ जस्तै सफ्ट टिस्यु कभरेज भयो भने चाहिँ इन्क्रिजिङ द साइज एन्ड द भास क्लिटी हुनसक्छ अनि एक्सपान्डेड टिसू इक्सट्राक्ट रिमुवल अफ द एक्सपान्डर्स एन्ड हिन्स ओभर एक्सपान्सन इज नेसेसरी किन भन्दाखेरि तिम्रो टिस्यु एक्सपान्ड चाहिँ के भन्छ खुम्चिन्छ भनौँ न जे पनि खुम्चिन्छ भने जस्तै हो होइन त्यही भएर एक्सपान्डेड टिस्यु स्किन रिट्र्याक्स आफ्टर रिभल अफ द एक्सपान्डर्स अर्को भने प्रोग्रेसिभ न्युमो पेरिटोरियम यो भने एकदमै ठुलो हर्निया छ भने तिमीले अब एकैचोटि त्यसलाई सानो बनायो भने चाहिँ के हुन्छ एब्रोन कम्पार्टमेन्ट सिन्ड्रममा गराउन सक्ने चान्सेस हुन्छ एब्रोन क्याभिटी रिट्र्याक्टेड भएर होइन त्यही भएर तिमीले के गर्नुपर्छ अब तिमीले हप्ता दिन अथवा टु विक्ससम्ममा के हुन्छ तिम्रो यो पेटलाई नै के हुन्छ ठुलो बनाउने इन्क्रिजिङ द क्यापासिटी अफ द इन्क्रिजिङ द क्यापासिटी अफ द एब्डोमिनल के जस्तै अब सियो टु एनओहरू हालेर फिफ्टिन टु ट्वेन्टी लिटरसम्म तिमीले कपाल अफ डेज फ्यु विक्स एभ्री कपाल अफ डेज चाहिँ के हुन्छ यति यति गर्दै किन बढाउँदै बढाउँदै जाने मोनिटर चाहिँ कसरी गर्ने भन्दाखेरि अब तिम्रो यहाँ के हुन्छ हाम्रो के हुन्छ यतातिर पेन हुन्छ नि स्क्यापुलर पेन हुन्छ डिस्ने हुन्छ सबकिटेस इम्फाइसिमो हुन्छ अर्को भने फ्ल्याप्स अर टिस्यु ट्रान्सफर गर्न सकिन्छ अनि चोइस अफ मेस भनेको चाहिँ तिम्रो युजली के राख्ने भन्दाखेरि लाइट वेट मेस राख्ने एकदमै ठुल्ठुलो पोहोर भएको अनि मिनिमल सर्फेस एरिया अनि मोनोफिलामेन्ट हुनु पऱ्यो वुड बी विथ रिड्युस्ड अनि अथवा हाइब्रिड मिस पनि राख्न सकिन्छ सो विथ दिस द कन्क्लुजन इज अफ दि हर्निया अनि भेन्ट्रल हर्नियाको तिम्रो क्लासिफिकेसन गर्ने भनेको चाहिँ के भन्छ अम्बलिकल इपिगेस्ट्रिक इन्सिजनल यो टाइप्स अफ अम्बलिकल हर्नियामा परिहाल्छ सो बेसिकली इन्सिजनल हर्निया भनेको चाहिँ टेन टु फिफ्टी पर्सेन्ट ल्याबोरेटोरिस टोमिजमा गरेको हुन्छ यो मेनली भने पेसेन्ट फ्याक्टर्स जसरी इम्युनल प्रब्लम अथवा पोर न्युट्रिसन हिलिङहरू हुँदैन वुन्ड वुडको के भन्छ पोर क्वालिटी टिस्यू अथवा सर्जिकल सर्जिक गर्न इनएप्रोप्रेट सुचरहरू युज गरेको छ भने हुन्छ है त त्यसपछि अब क्लिनिकल फिचर्स भने स्वेलिङ लिएर आउँछ यत्रो ठुल्ठुलो स्कार पहिलाको स्कारमा के हुन्छ स्वेलिङ लिएर आउँछ यो डिफ्युज पनि हुनसक्छ लोकलाइज पनि हुनसक्छ होइन अनि त्यसपछि त्यो चाहिँ स्टेडिली इन्क्रिज इन साइज विथ द टाइम जसले गर्दाखेरि के हुन्छ अब बाहिरमा भएको के हुन्छ स्किन नै नै के हुन्छ एकदमै सानो एट्रोपिक थिम बनाइदिन्छ समटाइम्स त अब भ्यास्कुलर ड्यामेज गराएर डर्माडाइटिस नै गराइदिन्छ है त अनि त्यसपछि मस्ट आर ब्रोड नेक त्यही भएर के भन्छ स्ट्राङ्गुलेसन हुँदैन तर के भन्छ अब्सट्रक्सनको चान्सेस चाहिँ हुन्छ ड्यु टु द चान्सेस अफ एडेसन्स है चार्थ चार्थ so, था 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 था। था था। त सो विथ दिट्स क्लिनिकल फिचर्स पेसेन्टले के भन्छ ट्रिम ट्रिटमेन्ट खोज्छ ट्रिटमेन्टमा चाहिँ अब के हुन्छ भन्दाखेरि असिम्टोमेटिक छ भने चाहिँ मेन रिक्वायर ट्रिटमेन्ट है त अब हेरेर हुन्छ होइन भनिएको छ तर एब्ल बाइन्डरहरूले पनि पुग्छ प्रिन्सिपल सर्जरी भनेको चाहिँ के भन्छ स्ट्रेट फरवर्ड छ तिमीले त्यसको साइज घटाउनु पऱ्यो होइन अनि त्यसपछि एप्रोक्सिंच मल्टीफेसिलर लिअर है यो चाहिँ के ओपन ओपन टेक्निकबाट नि गर्न सकिन्छ जस्तै मायोज भयो होइन ओपन टेक्निक मायोज भयो अथवा तिम्रो किल अथवा सिल्भा अहिले चाहिँ यो खासै नट रेकमेन्डेड बिकज अफ द चान्सेस अफ रिकरेन्स है त ओपन टेक्निकमा के भन्छ अब के हुन्छ मसल सबले मेस रिपियो सबले चाहिँ के हुन्छ रिकरेन्स एकदमै कम चान्सेस हुन्छ सबलेमा त्यही हो रेट्रो रेक्टस मसल मसल्स नि त्यसको मुनि मुनि गरेर काट्दै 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 जाने अनि त्यसपछि तिमीले काटिसकेपछि अब तिम्रो मुनिको पोस्ट्रियर लेयरहरू सिलाइदिने त्यसपछि बाँकी भएको के हुन्छ मेस हालिदिने सबले भन्छ होइन त्यसरी पनि के भन्छ गर्न सकिन्छ अर्को भने ल्याप्रोस्कोपिक रिपेयर छ त्यसपछि अब भेरी लार्ज इन्सिजनल हर्नियाको लागि चाहिँ वाट यु डु त्यसलाई चाहिँ ग्रेटर देन ट्वेन्टी फाइभ पर्सेन्ट अफ द भोल्युम भनेर हुनुपर्छ भनेर भनेको छ है अनि हाई इन्टर एबडोमल प्रेसर क्यान लिड टु भिसरल कम्प्रेसन एन्ड कम्पलमरी कम्प्लिकेसन्स त्यही भएर तिमीले पोटेन्सियल लस अफ द एबडल डोमिनलाई एबडोमल एक्सपान्सन विथ प्रोग्रेसिभ निमोपेरिडम क्रिएट गराउनु पऱ्यो त्यही सेब्रल विक्ससम्ममा होइन अनि त्यसपछि के हुन्छ बिस्तारै बिस्तारै न्युमोपेरियम टु वान टू टू लिटर बनाएर अनि पछि के हुन्छ त्यो घटायो भने पनि तिमीले यो खासै पेसेन्ट हुन जाँदैन ऱ्यामिरिज कम्पोनेन्ट सेपरेसन टेक्निक बिर्सिनु भएन त्यसपछि अब नेक्स्ट भनेको रिड्युसिङ द रिक्स अफ इन्सिजनल हर्ने भनेको तिम्रो राम्रोसँगले गर्नुपऱ्यो खानासाना राम्रोसँग खानु पऱ्यो सर्जरी वुन र हो सबै म्यानेज गर्यो भने इन्सुलिन हर्ने बी Uh, prevented. Thank you so much for listening to this presentation.